2 करोड़ तपाईले ब्याङ्कबाट ल्याएको हो, त्यो तपाईले नि छिनफानो गरेपछि त्यो सिद्धियो यता पनि 2.5 करोडको मात्रै हिसाब बाँकी हो, त्यो बाँकी रह्यो। मेरो अहिले स्थिति के भने सुसङ्ग बेचेका हुनाले 8 मा घटिरहेका छ नि त मेरो आफै पुग्छ। त्यसो गरौँ न कमानजी, तपाईँ पनि मेरो मान्छे, सुसङ्ग पनि मेरो मान्छे, इन्द्र पनि मेरो मान्छे, तपाईँले भन्नुभयो, सुसनले भन्नुभयो भने मेरो त मेरो परिवार तपाईँहरू हो, तपाईँहरूको विचार राम्रो होस् भन्ने चाहन्छु। 2 करोड तपाईँले लिएको तपाईँले तिरेपछि यसको पुरै भएन, 2.5 करोडको मात्रै हिसाब हुने हो, त्यो ठिक छ। 80% र 70% होइन, पर्सेन्टको भयो होइन, त्यो 70% उसले अन्तमा राख्ने गरी काम गर्न दिनुहोस् न, उसको मिलाउने कुरा पनि दिनुहोस् कि म चाहिँ ब्याज तिरेर बस्ने, त्यो तपाईँले अहिले चाहिँ अब यसो गर्नुहोस्, अब लानु कुरा गर्नु, त्यो त तपाईँले खर्च गरिसके भएर पो त्यो प्रोजेक्ट दिया त्यस्तो भएको होइन, खर्च गरे हालिन्न भने उसले पैसा दिया हो त 8 लाख तपाईँले पछाडि 8 करोड उसले मलाई पैसा दिया हो त होइन, होइन 2.5 करोड उसले दिया हो त, यही कुरो गर्नु, 2.5 करोड उसले पैसा दिएर ल्याएर हो त, ल तपाईँले त्यही लाग्छ भने त्यही कुरो गर्नु। एउटा कुरो उसले 50 लाख भन्यो नि, यो त्यो एङ्गलबाट नै मिलाउन मिल्छ, तपाईँले अर्को कुरो नसोध्नुहोस् है। 2.5 अनि कमलजी तपाईँले यसरी हेरिदिनु न मेरो भनाइ, अरू केही होइन, 70% होइन, पर्सेन्टको भयो होइन, त्यो 70% उसले अन्तमा राख्ने गरी काम गर्न दिनुहोस् न, उसको मिलाउने कुरा पनि दिनुहोस् कि म चाहिँ ब्याज तिरेर बस्ने, त्यो तपाईँले अहिले चाहिँ अब यसो गर्नुहोस् अरू लानु कुरा गर्नु, त्यो ब्याङ्कमा हामीले तिरिदिने हो भने त 2.5 करोड मध्ये 2 करोड तिर्यो, 50 लाख पो दिन्छौँ त अब हामी, 50 लाख होइन, त्यस्तो कुरो होइन, राम्रोसँग हेरेको 2.5 करोडको सेयर उसलाई दिएको छु है, त्यो कम्पनीको पैसा दिएको होइन है, मैले पैसा ल्याएको छैन। अब तपाईँले सुसनलाई दिएको 2.5 करोडको सेयर त अहिले मसँग होइन, अर्को होइन, अर्को कुरो गर्नै पर्यो, त्यो सेयर त अहिले मसँग छैन नि त, अनि त्यो सेयरमा त्यो सेयरको पैसा त मेरो पैसा सुसनको होइन, हो त नि है, अनि मेरै पैसामा मेरै पैसा कटाउने त्यो त भएन है। अब उसलाई उसले 70%मा उसले सेयर थप्यो भने त्यो सेयर उसलाई प्लस हुन्छ, मैले तिरे मलाई प्लस, या तिर्ने र लिनेका कुरा होइन, सुसनसँग सधैँ ऊ यो कुरो नगर्ने, पैसा यिनै भइदियो भने उसले लगेर राख्यो भने यो हिसाब आफै मिल्छ यहाँ हेर्नुहोस्, किनभने यहाँ उधारो कुरा भएन। अनि कमलजी तपाईँले यसरी हेरिदिनु न मेरो भनाइ, अरू केही होइन, 70% होइन, पर्सेन्टको भयो होइन, त्यो 70% उसले अन्तमा राख्ने गरी काम गर्न दिनुहोस् न, उसको मिलाउने कुरा पनि दिनुहोस् कि म चाहिँ ब्याज तिरेर बस्ने, त्यो तपाईँले अहिले चाहिँ अब यसो गर्नुहोस् अरू लानु कुरा गर्नु, त्यो त तपाईँले खर्च गरिसके भएर पो त्यो प्रोजेक्ट दिया त्यस्तो भएको होइन, खर्च गरे हालिन्न भने उसले पैसा दिया हो त 8 लाख तपाईँले पछाडि 8 करोड उसले मलाई पैसा दिया हो त होइन, होइन 2.5 करोड उसले दिया हो त, यही कुरो गर्नु, 2.5 करोड उसले पैसा दिएर ल्याएको हो त, ल तपाईँले त्यही लाग्छ भने त्यही कुरो गर्नु। 2 करोड तपाईँले ब्याङ्कबाट ल्याएको हो, त तपाईँले पनि छिनफानो गरेपछि त्यो सिद्धियो सिद्धियो, यता पनि 2.5 करोडको मात्रै हिसाब बाँकी हो, त्यो बाँकी रह्यो। मेरो अहिले स्थिति के भने सुसङ्ग बेचेका हुनाले 8 मा घटिरहेका छ नि त मेरो आफै पुग्छ। गरौँ न कमानजी, तपाईँ पनि मेरो मान्छे, सुसन पनि मेरो मान्छे, इन्द्र पनि मेरो मान्छे, तपाईँले भन्नुभयो, सुसनले भन्नुभयो भने मेरो त मेरो परिवार तपाईँहरू हो, तपाईँहरूको विचार राम्रो होस् भन्ने चाहन्छु। 2 करोड तपाईँले लिएको तपाईँले तिरेपछि यसको पुरै भएन, 2.5 करोडको मात्रै हिसाब हुने हो, त्यो ठिक छ।